कार्यान्वयन गर्ने हाम्रो प्रतिबद्धता जाहेर गरेका छौँ र समृद्धिका लागि शान्ति सुरक्षा एउटा कार्यदल गठन गरेका छौँ। हामीले खास गरिकन यो कम्प्लिट कार्यक्रम होइन, हामीले अभियानका रूपमा खास गरी सुरक्षित प्रदेश समृद्धका लागि शान्ति सुरक्षा चाहिँ आधारभूत आवश्यकता हो। जहाँ शान्ति छैन त्यहाँ सुरक्षा पनि छैन, मतलब जहाँ शान्ति छैन त्यहाँ समृद्धि छैन, जहाँ शान्ति छैन त्यहाँ केही पनि छैन, मानवीयता केही पनि छैन। त्यसो भएको हुनाले यो समृद्धिका निम्ति शान्ति सुरक्षा यो आधारभूत आवश्यकता हो भन्ने तथ्यलाई वास्तविकतालाई हृदयङ्गम गर्दै हामीले चाहिँ तपाईँको एउटा अभियान यो एउटा नारा हामीले तय गरेका छौँ, समृद्ध समृद्धिका लागि सुरक्षा, सुरक्षित सुरक्षित प्रदेश जनअपेक्षा। अब यो हाम्रो टाइटलमा हाम्रा गतिविधिहरू कन्सन्ट्रेट हुनेछ। मन्त्रालयले 3 वटा कार्यदल बनाएर काम सुरु गरिसकेको मन्त्री भण्डारीले जानकारी दिनुभयो। उहाँले प्रदेशको सुरक्षाका लागि सबै पक्षको सुझाव र सल्लाहका आधारमा कार्ययोजना बनाएर कार्यान्वयनमा ल्याइने पनि बताउनुभयो। छिमेकी प्रदेशसँग समेत समन्वय गरेर प्रदेश नम्बर 6 का हरेक नागरिकलाई सुरक्षित बनाउन आफूहरू लागि परेको उहाँको भनाइ छ। मन्त्रालयले आवश्यक कानून निर्माणका लागि पनि कार्यदल बनाएर काम सुरु गरिसकेको छ। अपराध नियन्त्रण र शान्ति सुरक्षालाई विश्वसनीय बनाउन डिजिटल प्रदेश बनाउने योजना अघि सारिएको मन्त्रालयले जनाएको छ। योजना अनुसार आधुनिक प्रविधिको अधिकतम उपयोग गर्दै प्रदेशको शान्ति सुरक्षा सम्बन्धी सबै जानकारी सफ्टवेयरमा राखिनेछ। अब हरेक व्यक्तिको लाइसेन्स र ब्लू बुकको विवरणदेखि चारित्रिक अवस्था समेत विशेष सफ्टवेयरमा राखिनेछ, जसले कुनै पनि अनुसन्धानलाई प्रभावकारी र छरितो बनाउन सघाउ पुग्नेछ। प्रदेश 6 का अतिरिक्त प्रहरी महानिरीक्षक सुरेन्द्र विक्रम शाहले हरेक जिल्लाका सदरमुकाममा सीसी क्यामेरा जडान गर्ने योजना पनि यसै अन्तर्गत रहेको जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले गरेको समृद्धिका लागि शान्ति सुरक्षा योजना कार्यान्वयन गर्नका लागि अतिरिक्त प्रहरी महानिरीक्षक सुरेन्द्र विक्रम शाहको संयोजकत्वमा कार्यदल बनाइएको छ। उक्त कार्यदलले शान्ति सुरक्षाको विस्तृत योजना बनाएर यही फागुन 19 गते औपचारिक रूपमा सार्वजनिक गर्ने कार्यक्रम तय गरिएको छ। योजना अन्तर्गत प्रहरी जनशक्ति थप गर्ने पनि मन्त्रालयको तयारी छ। हाल 5,090 जना प्रहरी कार्यरत रहेको प्रदेशमा 5,400 जनशक्ति थप 10,500 पुर्याइने कार्यदलका संयोजक शाहले बताउनुभयो। लागू औषध नियन्त्रणका लागि अभियान चलाउने र दुर्व्यसनमा फँसेकाहरूलाई सुधारका लागि सरकारी स्वामित्वका प्रदेश स्तरीय सुधार केन्द्र निर्माण गर्ने, सड़क बालबालिका र बाल श्रमिकका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने, विपद जोखिम क्षेत्रहरूमा साइरन जडान गर्ने लगायतका 40 बुँदे कार्ययोजना समृद्धिका लागि शान्ति सुरक्षा कार्यक्रममा समावेश गरिएको छ। शान्ति सुरक्षालाई मजबूत बनाउन प्रदेशमा पर्यटन प्रहरी परिचालन गरिने भएको छ। प्रदेशका सबै विमानस्थल, बस पार्क र प्रमुख पर्यटकीय स्थलहरूमा पर्यटन प्रहरी राखिने योजना रहेको छ। 6 नम्बर प्रदेश प्रहरी प्रमुख एआईजी रणबहादुर चन्दले जानकारी दिनुभयो। अबको 15 दिनभित्रै प्रदेशका महत्वपूर्ण पर्यटकीय स्थलहरूमा पर्यटन प्रहरी राखिसकिने जनाइएको छ। विभिन्न जिल्लामा विभिन्न सार्वजनिक ठाउँहरूमा चाहिँ इन्फर्मेसन सेन्टर नभएको हुनाले त्यो ठाउँमा चाहिँ इन्फर्मेसन सेन्टरहरू हामीले राख्छौँ, जस्तो प्रहरी बिच नै हामी